Uh -huh. साथै तिमीले नयाँ कुरा लिएर आउने गर्छौ होइन आज मसँग नयाँ कुरा छ हे त्यो भने होइन म जोक सुनाउँछु भनेको ए <laughs> है हाँस सही त म दर्शकहरूलाई पनि हँसाउन चाहन्छु र म मिलनलाई पनि हँसाउन चाहन्छु ल जोक्ना एउटा नि बुढो हात्ती थियो रे होइन त्यो चाहिँ बच्चा बेला मरेछ अरे बुढो

थ्याङ्क यू भविना थ्याङ्क यू विकास भाइ बहिनीको जोकमा किन नहाँस्नु भएको पब्लिक थाहा छ ताली किन नबजा थाहा छ जोक सबैले बुझ्नु भएको छ दर्शकलाई अन्डर इस्टिमेट नगर भाऊ हाँस्नु र ताली नबज्नुको कारण यही हो कि प्रत्येक दर्शकको हातमा ग्लास छ इमेजले त्यो ग्लास फुटो पनि इन्सुरेन्स गरेको छैन अधिकांश दर्शकको मुखमा छ ऊ छिटिएर अर्काको मुखमा पऱ्यो भाग्नु पऱ्यो के हुन्छ कारण त्यो हो दर्शकलाई अन्डरस्टिमेट होला सबैभन्दा पहिले यो हाम्रो नेपालको पहिचान लोकगीत परलोकतिर जान लागेको बेला त्यसलाई बचाउनका लागि एमए च्यानल कोलगेटले जुन यो सुन्दर कार्यक्रमको संयोजन गरौँ यो अर्ग्यानिक कार्यक्रमका लागि कार्यक्रमका प्रायोजक आयोजक टेलिभिजन च्यानल र सम्पूर्ण कलाकारलाई म दिल खोलेर सम्मान गर्छु आशा छ अघि मलाई बोलाउँदा नबजेको ताली इमेजको सम्मान गर्दा बजेको छ त्यो मलाई पनि बजेको मेरो तालुलाई बजे होइन <laughs> मैले भने यो अर्ग्यानिक कार्यक्रम अर्ग्यानिक यो अर्थमा कि आजकल बजारमा गीत सङ्गीतको कार्यक्रम त हुन्छ तर यसरी बाध्यवादक नेपाली टोपीमा नेपाली बाजामा गायक गायिकाहरू नेपाली ड्रेसमा दौरा सुरुवालमा आएको कार्यक्रम देखिँदैन त्यो अर्थमा यो कार्यक्रम अर्ग्यानिक भनेको हो दौरा सुरुवाल कस्तो राम्रो लाग्यो दौरा सुरुवाल जानु एउटै मात्रै समस्या के भने बिचरा एउटा भाइ अहिले भित्र टोइलेटमा यहाँ नाम बोलाइसक्यो इन्जार कसै थियो त्यति मात्रै समस्या हो र टोपीको पनि आफ्नो फाइदा छ हेर्नुहोस् नेपाली टोपी काहीँ पनि नछोड्नु होला कहिल्यै के हुन्छ भने बुद्धि यहाँ हुन्छ भएको बुद्धि सबै ठाउँ फाल्नु हुँदैन टोपीले छोपेर राखिराख्नुपर्छ नेपाली राष्ट्रिय पोसाको आफ्नै पहिचान छ आफ्नै इतिहास छ यसलाई सम्मान गर्न चाहन्छु राजौ कार्यक्रममा लोकगीत सङ्गीतका पिता कुमार बस्नेतजी हुनुहुन्छ म उहाँलाई पनि सम्मान गर्न चाहन्छु अब माता भनौँ भने मिल्दैन लोकगीतकी भाउजू कविता आले पनि हुनुहुन्छ उहाँलाई नमस्कार गर्छु त्यसै गरी देउडा गायनका भिनाजु नन्दकृष्ण जोशी नारायण रायमाझी अहिले युवा पुस्ताका पूर्व पूर्वेली गायक तुलसी पराजुली त्यसै गरी सबै अगाडि अगाडिका मान्छेको मात्रै नाम भने है अगाडि सबै महान मान्छे हुन्छ सबैलाई नमस्ते भन्न चाहन्छु यो पाण्डुलिपि कसको हो प्लिज यसका लेखक लेखिका को हुन् उनीहरूले कन्ट्रोल गरिदिनुहोस् कहिलेकाहीँ यस्तो आपत पर्छ बच्चा छाडा छोडिदिया हुन्छ बामा अगाडि बस्या हुन्छन् बच्चालाई त के बुझ्नु कमेडी त्यसमा पनि मनोज गजुरेलको अनि आएर कहिले माइक तानिदिने कहिले के गर्ने अस्ति रामदेव हुँदै हुँदैथ्यो सट्टै धोती तान्दियो <laughs> प्लिज यो पाण्डुलिपिका लेखक लेखिका हुन् कन्ट्रोल गरिदिनु होला <laughs> भा ना ना न त भाउजूहरूलाई चित्त दुख्ला मनोजी बच्चालाई चुप्लाउन कति गाह्रो हुन्छ तपाईँले पाएको भए थाहा हुन्छ भन्नुहुन्छ नै भाउजू नपाए पनि पाउन त सहयोग गरेका छ नि त हामीले बच्चालाई कन्ट्रोल होला आजको कार्यक्रम लोकगीत स्पेसल छ कुमार दाई सबैभन्दा पहिले म जब मेरो यो हास्य ब्याङ्कको दोकान भर्खर खुद्रा पसल थियो सुपर मार्केट भइसकेको थिएन मैले तपाईँका थुप्रै गीत तपाईँको आवाज नक्कल गरेका त्यसको रोयल्टी स्वरूप म तपाईँलाई सम्मान गर्न चाहन्छु म कहिले हाँसेको थिएँ मै च्याङ मेरो साथ हो क्यानमा से गाले गरेछा भइगयो मेरो स्किल चाहिँ जे है भाइ यस्तो सिङ्गर संसारमा पाइँदैन जे मेजरमा गाएपछि कविता दिदी तपाईँको पनि थुप्रै मैले रोल्टी तिर्न बाँकी छ आजलाई दिन पानी गो, गा गाई गो मैले त्यतिखेर रङ्गिला सिनेमाको गीतमा चल मेरे जोरे चलमेर संग। चल मेरे संग संग, मेरो लाई लाई, चल मेरो हाउ म सबैलाई धन्यवाद दिन चाहन्छु र अब म आफ्नो कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु तर एउटा सूत्र छ है मनोज गजुरेलको कार्यक्रममा का मन पराउने तपाईँलाई प्रत्येक पटक जोडदार ताली बजाउन मिल्दैन किनभने गिलासको इन्सुरेन्स भएको छैन यति धेरै सिङ्गर हुनुहुन्छ अब म कसिङ्गरले गाह्रो पनि भएन होइन यति राम्रा राम्रा गायिका हुनुहुन्छ म गोरुकाले यहाँ प्रस्तुत गरे पनि मिल्दैन तर म यति मात्रै भन्छु आजको यो अर्ग्यानिक कार्यक्रमले नेपाली लोकगीत लोकसङ्गीत र नयाँ स्रष्टाहरूलाई एउटै सन्देश दिएको छ कि मातृत्व मातृभूमि र मातृभाषा मातृत्व मातृभूमि र मातृभाषा मात्रि जब बिर्सन्छ तपाईँको नानी सम्झनुहोस् तपाईँको सारा लगानी हुन्छ बालुवामा पानी कहाँ चाहिँ यस्तो लाइभ प्यान्ट कहाँ पाइन्छ भाइ आजकल त पुरै मिक्स छ जहाँ पनि मिक्स छ लोक आउँदै हुन्छ लोक गए फलाना भन्छ टक डिङ्गो आग लगाएको छ टाइट प्यान्ट लाएको छ औँठी पाँच सातवटा कपाल यहाँ आउँछ टक रो। रोजो दिन्छ आजकल छैन त्यो मात्रै होइन कलाकार कहाँ गीत गाउन आउँछ बाध्य पनि हुन्नन् ऊ त्यहाँ सिडी बजाएर आउँछ कहाँ छ हाम्रो त्यहाँ सिडी हाल्छ अनि यहाँ आएर मुख मात्रै चलाउँछ बिचरा सोझा सोझा दर्शक मन उफरी, उफरी के <laughs> मन वाह क्या ट्यालेन्ट कलाकार उफ्री उफ्री गाउँदा पनि मुराको सास बढेन ती सोझालाई के थाहा कि उफ्रि उफ्री बढाएन उताबाट गुमाइरहेको छ एक दिनको घटना मलाई पनि लागु भाइ ओठ चलाका भरमा सिङ्गर बनिन्छ भने म पनि किन नबन्ने मेरो एउटा साथी हुनुहुन्थ्यो दार्जिलिङमा अनि उहाँलाई भने यार मलाई पनि एउटा लोकगीत गाउन मन लाग्यो त्यहाँको एउटा लोकगीत पठाइदिए उसले पठाइदियो बडो मिठो छ रमेशजी तपाईँ के लेख्नुहुन्छ यस्तो दार्जिलिङको टिप्नु ऐसेलुको झाँग मुनि पानी ऐसे लुको झाँग मुनि कितना ठन्डा पानी पानी मुनि आगो लागो निभाइदेऊ नानी यो हो दार्जिलिङको टिपिकल नेपाली लोकगीत अब गाउनका लागि सुर चाहिँदैन ताल चाहिँदैन जे मेजरमा गाइदे भाइको मेरो एउटा साथीको स्टुडियो नाम नगरमा भने गीत रेकर्ड गर्दै यार अनि जसो तसो मिलाएँ मैले तिन दिन पछाडि उसले मलाई सिडी दियो अनि गीत गीतसहितको सिडी बजाउन दिएँ त्यहाँबाट सुरु भयो उद्घोषकलाई भने मेरो अलिक नाम हाइलाइट गरेँ हाइलाइट बेलुका हात लाउँछ दर्शकले बाल्न दियो भने अब त्यहाँबाट सुरु भयो उताबाट गीत बजिरहेछ मैले त मुख मात्रै चलाउँ त यहाँ मुख मात्रै चलिरहेछ ऐसै लुको झ्याङ मुनि कित्ना चिसा पानी पानी मुनि आगो लागो निभाइदेऊ नानी दिएँ मैले दर्शकले तर ताली बजाएँ अनि दर्शकले ताली बजाएकोमा म यति एक्साइटेड भएछु कि त्यो म लिप्सिङ गरायो भनेको कुरो बिर्सेजु ऐसै <laughs> लुको छ्याङ मुनि कित्ना चिसा पानी पानी मुनि आगो लागो निभाइदेऊ नानी माइक माई क्या आवाज आइरहेछ माथिबाट दर्शक झन अचम्भित हो नि यो मनोज गोजरेल कस्तो कलाकार हो या नारायण राईमाझीलाई त म्युजिक चाहिन्छ माइक चाहिन्छ ऊ त माइक पनि गीत गाउँदो रहेछ दर्शकले तरार ताली बजाएपछि मलाई पनि मुड आएछ मुडमा मैले के गर्थेँ गीत बजिरहेछ फेरि सेम सेम गरेपछि म्युजिक बजाउनेलाई त थाहा छ नि त ए मोरा म मो तिन दिनदेखि यहाँ काम गरेको छु बाँकीमा <laughs> तँ चाहिँ प्लेन चढेर आउने पैसा पनि डबल डबल लाने अब तेरा जनताको अगाडि तेरा नाङ्गे झार पार्छु भनेर टक्क बुले के गर्छ सिडी प्ले भयो म गीत गाउन थाल्छु बिचमा पुगेपछि स्क्र्याच गर्दैछु दाइ <laughs> कि यो पुरानो भाषामा त्यो क्यासेटको चक्का तान्थ्यो नि अहिले सिडीमा स्क्राच हुन्छ नि सुरु भएमा उता पर्दै त मुख मात्रै चलाएको छ ऐशी लुकु छ्याङ्गा मुनि कित न चिज छ पानी यहाँसम्म ठिक छ पानी मुनि राम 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 होइन यो भन्नुहोस् गजुरेल कस्तो कलाकार हो हाई पनि गाउँछ लो पनि गाउँछ अगाडि पनि गाउँछ पछाडि पनि गाउँछ छिटो पनि गाउँछ ढिलो पनि गाउँछ फेरि ताली बजाए दर्शकले दोस्रो पटक पनि ताली बजाएपछि डिजेलाई रिसको पारो क्रस भएछ आशाले अझै घाँट्छ जनतालाई सेकेन्ड टाइम चाहिँ उसले डिले गर्दैछ तान्दैछ ऐसै लुको झ्याङमा मैले किन्ना चिज पानी पानी मुलियो त्यसपछि यति धेरै जुत्ता र चप्पल बर्से सर अहिलेसम्म त्यही लाएर काम चलाइरहेको छु जुत्ता र चप्पल खाएर कार्यक्रम गर्नु छ नि लिप्सिङ गर्नु होला होइन भने सचेत दर्शकलाई झुक्याउन पाइँदैन यो धार्मिक मानसिक र आध्यात्मिक र कानुन हिसाबले नै गलत चिज हो <laughs> अर्को चिज पनि छ एउटा मजा आयो दौरा सुरुवालमा आउनुभयो पुरै गीत आफै गाउनु भयो आजकल त स्टेजमा पर्फर्ममा पुरै पनि गीत गाउन तिम्रो यो गरे के भाइ दर्शकलाई मेरो अनुरोध म यस्तो मौका पाउँदिनँ प्राय कि यो लाइभमा कहिलेकाहीँ मात्रै मेरो अहौभाग्य कि तपाईँलाई होइन दर्शकलाई भन्छु यो कलाकारले नगाउनु होला सोचै भन्नुहोस् के भाइ लिरिक्स बिर्सिया हो अथवा भाइ तिमीलाई त्यत्रो खर्च ल्याएर गरेर बोलाएको छ यहाँ कि पुरै गीत तिमी आफै गाउ आधा हामीले गाउनु पर्ने आधा तिमीले गाउने पैसा पनि आधा आधा बाँड्नुपर्छ <laughs> पशुपति शर्मा पशुपति गइसक्यो कता कता गइसौ र पशुपति तपाईँले लोक भाकाको कुरो यो लोक भाषा पनि हामीले सिक्नुपर्छ है यो लोक भाषा होइन स्याङ्जातिरको होइन ए पशुपति क्यारिच जिस्काउँछु म कहिलेकाहीँ म त झापाएको अनि पनि के गर्नु म उभो गएको छु उँधोतिर उसले <laughs> पूर्वलाई जिस्काएको अनि एउटा चिज चाहिँ मलाई मजा लाग्छ बद्रीजी आउनु भएको छ कि छैन बद्रीको सबभन्दा राम्रो मनपर्ने चिज के भने दर्शकलाई ताली बजाउन सुरुमै ल सबैले गीत गएको छैन हातमाथि हातमाथि अस्ति मलेसियामा सबैले हातमाथि गर्न लागेछन् तिनजनाको पाकेट मारिएछ प्लिज पुरै गीत आफै हातमाथि हातमाथि माथि मैले भई गऱर्या के भद्री तर उसको तर्क चाहिँ गजब थियो है जेठान त्यसको कारण छ चा। बिजुली छैन लोड सेडिङ छ यी दर्शकी पछाडि अँध्यारो छ मान्छे छन् कि छैन सबै गोदर गोबरको थाप्रो मात्रै दे देख्छु भिडभाड हुन्छ अब सबै लोकगीतका पारखी जस्ता महान दर्शक कहाँ हुन्छन् र महिला पुरुषसँगै हुन्छन् ताली बजाउने नाममा हात दायाँ बायाँ नगरौँ भनेर ताली पड्काउँ माथि हात हाल्नु यो चाहिँ ठिक छ धेरै धेरै धन्यवाद दिन चाहन्छु र लोकगीत मैले कति तन्काउने हो चल्छ चा। कि सटर बन्द गरेर हिँडौँ ठिक छ तपाईँलाई थाहा छ मनोज गजरेल ताली माग्ने कलाकार होइन सुन्न चाहने दर्शकले आफै ताली पड्काउनु पर्छ आज यो सुन्दर दिन वास्तवमा लोकगीत र हास्य व्यङ्गेको सम्बन्ध नि दाजुभाइको जस्तो हुन्छ फेरि पप गीत र लोकगीत चाहिँ सोदा सुन्छु फेरि किन दाजुभाइ चाहिँ कस्तो अंश नलाग्ने फेरि हामी कहिलेकाहीँ जान्छौँ कन्सर्टमा लोकगीत गाउने हास्य व्यङ्ग्य गर्नेका फ्यानहरू एक खालका हुन्छन् पप गाउने हिरो हिरोइनको अर्का खालका हुन्छन् अनि कार्यक्रम सिद्धो पप गीत हिरो हिरोइनहरूको हिरो आफ्नो फ्यान हुन्छ हो दाजु अन्त आज बेलुका हाम्रो दिनुपर्छ ल हाम्रो दिनुसिनो होइन दाजु हाम्रो आमाले खिर पकाउनुमा चाहिँ खाना जाउँ ल <laughs> आस ऊ यता पपलाई के भन्छ अन्त ब्रोको <laughs> <laughs> anyway, लोग गीत त मेरो बुढीले खुब मन पराउँछ नि त हो उसले बुढीले मन पराउँछ यता कसले के भन्छ हाम्रो बुवाले तपाईँको कार्य कस्तो मन पराउनु मनोज दाई एनिवे यो लोकगीत लोकसङ्गीत यो लोकगीत जब जीवन्त हुन्छ नि परलोकमा पनि त्यो बाँचिरहन्छ आज मेरो प्यारो मित्र खेमराज गुरुङलाई सम्झिन चाहन्छु जो परलोकमा हुनुहुन्छ वारी जमुना पारी जमुना मैले धेरै सम्झेँ उहाँको गीतलाई आज किनभने त्यो गीत यति हिट भयो यति यति हिट भयो मैले त्यसलाई यसरी भना लोकगीत लोक सङ्गीत भनेको मान्छेका ठुला ठुला रोग पनि निको पार्छ यसले हे हे होइन साँच्ची हो रोग निको पार्छ तपाईँ म्युजिक थेरापी सिकाउनु डाक्टरलाई सोध्नुहोस् त अनि मैले पनि भर्खर भर्खर गजुरियल ट्रिटमेन्ट सुरु गरेको छु बच्चाहरू इक्जाममा छ भोलि पढ्नुपर्छ रातभरि निन्द्रा लाग्छ उनीहरू निन्द्रा भगाउन हजारौँ उपाय गर्छन् खुर्सानी खान्छन् पानी पानीले अनुहार पुछन् टुपी बाँच्छन् तर पनि निन्द्रा लाग्छ त्यसका लागि के पनि गर्नु पर्दैन मैले उही खेमराज गुरुङको गीतलाई तपाईँलाई यदि निन्द्रा लागो पढ्दा पढ्दै भने टाक्क खेमराजको गीत गुङगुनौस् निन्द्रा गायब निन्द्रा लागो पढ्दै हुन्छ नि खोइ निन्द्रा निन्द्रा भयो भाइ कहिलेकाहीँ बच्चा बिरामी हुन्छ हामी के गर्छौँ बच्चा निधाउँदैन डाक्टर कहाँ लान्छौँ डाक्टरले के गर्छ बच्चालाई दबाई दिन्छ आर्के सर दबाई दिन्छ हिन्दीको दबाई दिन्छ निको पार्दैन दबाई भनेको रोग दबाउने हो औषधिले मात्रै निको पार्छ लोकगीत औषधि हो

फेरि यो देउडा यति लामो हुन्छ गीत नसकिकन अघि बच्चा त्यो पावर छ मेरो लोकगीतमा काठमाडौँ उपत्यकामा छौँ त्यसै पनि उपत्यकाको कुरो धुलो धुवाले अब दस वर्षसम्म यो धुलो धुवा लगभग यस्तै हो अनि खाँसी घाँटी कफ जमेर हैरान डक्टर कहाँ जानु के गर्ने उयो दबाई दिन्छ के पनि गर्नु पर्ने तपाईँको स्वर रामचन्द्र रा पढेल जस्तो भयो होइन त्यसका लागि तपाईँले केही गर्नै पर्दैन त्यसका लागि तपाईँले हाम्रो गन्धरको एउटा गीत गाइदिएको हुन्छ सट्टा स्वर यस्तो भएको छ नि यहाँ कुरेर बस्यौली यही लाग्छ वा वुड ब्युटिफुल भोइस मलाई अनुसाले दाई मैले त सोचेको थिएँ आज लोकगीत लोक लोकसङ्गीतको बारेमा कुरा गरौँ केही मनका गहिरा कुरा गरौँ तर होइन आज हाम्रो अलिकति पोलिटिकल सटार पनि गर्नु भा पर्छ भन्नुभएको हुनाले म दुईवटा कुरा राखेर बिदा हुन चाहन्छु जब हामी लोकगीतको कुरा गर्छौँ लोकतन्त्रको त कुरा गर्न बिर्सिनु हुन्न राइट अब आज मैले सोचेको थिएँ कोही मन्त्री आउनु होला अनि उहाँलाई पनि दनक दिउँ होला अगाडि भिक्टिङ भएन व्यङ्गे गर्न मजा आउन्न के यी सबै लोकगीत सङ्गीतलाई माया गरेर दर्शक अगाडि मैले कसलाई व्यङ्गे गर्ने झन्न एउटा फाइदा चाहिँ हुन्छ दाइ नेता नबोलाउनु होला झन्न आज बोलाउनु भएन छ नेता जहाँ जहाँ चिफ गेस्ट नेता मन्त्री उनीहरूलाई देश चलाउन दिनु न तपाईँ हाम्रो पनि गल्ती छ नेता बोलाइदिन्छौँ बिचरा फँसिहाल्छौ त काम हुँदैन नेतालाई गेस्ट बोलाउनुभन्दा पहिला सोच्नु होला एउटा कार्यकर्ताको विवाह भयो हेर्नुहोस् है नेतालाई गेस्ट बोलाउँदा के हुन्छ एउटा कार्यकर्ताको विवाह भयो अनि ऊ नेताकोमा गयो भन्यो कार्यकर्ताले मेरो मालिक मेरो मालिक मेरो देउता मेरो सुनको गजुर मेरो मालिक मेरो देउता मेरो सुनको गजुर हनीमुन जाँदैछौँ हामी आशीर्वाद दिनुहोस् हजुर हनीमुन मनाउन जान पनि तपाईँ नेता कहाँ पुग्नुहुन्छ नेताले भन्यो रिबन काट्नु परे

यो घरमा नेपाली घरमा आज पाँच सातजना विदेशी मन्त्रीहरू आउनुभएको छ उहाँहरूलाई निमन्त्रणा गर्दछु एक एक गरी यहाँहरूको यो स्टेजमा र उहाँले आजको दिनमा यो लोकगीत लोकसङ्गीत र लोकतन्त्रको संरक्षणका लागि केही सहयोगका वचनबद्धताहरू यहाँ व्यक्त गर्दै हुनुहुन्छ संसारदेखि नेता आउनुभएको छ अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पलाई जोरदार ताली भनेर बजाउनु पर्दैन आएका छैन यहाँ आइसक्यो <laughs> पाकिस्तानका नवाज शरीफ आएका छन् मेरो पछाडि यहाँभित्र मनमा अनि भुटानका छिरिम तोकबे बङ्गलादेशपिङ नजिकै सी जिनपिङ भन्दा फेरि मैला आउले भने हास नगर्नु नाम मात्रै सी हो म अनुहार चाहिँ यो योभरि <laughs> अब आजको एजेन्डा के हो नेपालको लोकतन्त्र र अब प्रचण्ड जीवले घोषणा गर्न लाग्नु भएको स्थानीय चुनावलाई सघाउन उहाँहरूले के के गर्नुहुन्छ अब सबै नेता आकाशन विदेशका नेता नेपालका नेता पनि ने बस्नुभएको छ कल्पना गर्नुहोस् न कल्पनाको गगन हो यो सबैले बोल्छन् तर एउटा मलाई थ्याङ्क यू हो ओके okay. म यति भन्न चाहन्छु मलाई विदा गर्नुभन्दा पहिला सबै आकाशन र सबैभन्दा पहिले स्वागत गर्नु पर्यो तर नेताले बोल्न साथ यो माइकमा इको हुन्छ जस्तो हेलो भने नि औ औ <laughs> प्रचण्डले निश्चित रूपमा आ, आ, आ भइहाल्छ अब सबैले बोल्दा इको भइहाल्छ थाहा छैन के हो टेक्निक भगवानले पनि बिगार्दै होला नि त वा प्रचण्डले सुरु गर्नु छ इङ्लिसमा सबैले मिज पुष्प कमल द हाल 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 सम्पूर्ण मुनि विश्वका गेस्टहरूलाई इम ई वेलकम गर्छौ भन्नुभयो जानुभयो मैले छोट्याउँदा आफ्नो प्रस्तुतिलाई अलिक स्पिड लगेँ अब दुई मिनट उन्तिस सेकेन्डमा सिद्ध्याउँछु दे। मान्छ कि सटर बन्द गरौँ ओके अब सभापति त चाहियो नि त इन्टरनेसनल लेभलको कन्भेन्सन हो अब नेपालीलाई राखेर भएन सभापतिको आसनका लागि आउँदो रहेछ भारतका प्रधानमन्त्री नरेन्द्र मोदी टक्का आउनु नेपाल पत्नी का पति तो नहीं हो सका आ आ आ इतना बड़ा सभा का पति नहीं हो सकता हूं इसलिए आज के बैठा का सभापति तो मैं नहीं करूंगा अमेरिका के राष्ट्रपति डोनाल्ड ट्रंप करेंगे डोनाल्ड गे, गे, गे। ट्रंप के <laughs> अब ट्रंप टा टाका

यत्र फुल अन्डाबारी भन्न म छोटे हुँदैछु है फास्टमा यही तिन घन्टा जान्छ के गर्नु डोरीभन्दा लामो हुन्छ अनि केपिजीले सम्झाउँछ नि देउबाजीलाई कुरो यसो होला नि त फुल भन्यो ठिकै होला आ आ आ आकिस्तान क्याक्टसको फुल होला आ आ, आ। हिन्दुस्तान कमलको फुल होला आ म चाहिँ कुखुराको फुल होला आ, आ, आ। चाहिँ होला देशका नेताले बोल्छन् तर आश्वासन बाहेक के दे पनि दिँदैन आज देश बडो अप्ठ्यारोमा छ देश हाम्रो नियन्त्रणमा छैन हाम्रो नियन्त्रणका लागि सबैभन्दा पहिला यही कला साहित्य र राष्ट्रिय उद्योग मार्फत यही भन्न चाहन्छु कि दाता हुन् या विधाता हरेकको एउटा एउटा स्वार्थ हुने गर्छ